अनि नातिनीको हातबाटै टिका लगाउनु भयो अनि किन तपाईँले नातिनीलाई नातिनीको हात हातबाट टिका लगाउनुको कारण बताइदिनु नातिनाउने बुढा बुढाबुढी भन्ने त्यो भन्या के हो नेपालीमा भन्दिन मेरो भनेको अनि अहिले भाषा बोल्ने मान्छे पनि छैनन् होइन तपाईँ मात्रै होइन अनि अरू मान्छे गाउँका मान्छे पनि आए टिका लगाउन यहाँ आए दिनबाट यहाँसम्म अनि नातिनीलाई के आशीर्वाद दिनुभयो तपाईँले टिका पनि लगाइदिनु भयो तपाईँले

तपाईँको भाषा बुझ्ने मान्छे पनि छैन घरमा नि एक्लै छैन त्यही कामना बुझ्छ त्यही कामना कहिले के हुन्छ कहिले के हुन्छ कहिले पहाड जान्छ कहिले डेबो जान्छ कसै जान्छ अनि के कुरा गर्नु यहाँ घरमा बोले पनि बुझ्दैनन् फेरि

के थी थी के बन्न? के बन्न अब हराउन थाल्यो सिक्न पनि मान्छेहरू धेरै टाढा टाढाबाट पनि कोही कोही आउँछन् तर धेरै आउँदैन